cost of goods sold, cost of goods sold, cost of goods sold भनेर मैले चाहिँ बीबीएस फर्स्ट इयरको लागि काम लाग्ने एउटा 2 नम्बरको हिसाब पनि हो यो एकाउन्टिङको, त्यो सिकाउन गइरहेको छु कसरी निकाल्ने भनेर। कस्ट अफ गुड्स सोल्ड है, एकदमै सजिलो हिसाब छ यो, नामले आफैले भनिरहेको छ कस्ट अफ गुड्स सोल्ड, बेचेको सामानको मूल्य हामीले चाहिँ पत्ता लगाउनु पर्यो है। यसको लागि हामीलाई के चाहियो त भन्दाखेरि बेचेको सामानको मूल्य पत्ता लगाउनको लागि त हामीसँग पहिला भएको सामान, अनि त्यसमा किनेको सामान, अनि त्यसमा लास्टसम्म रहेको सामान के छ त त्यो भन्ने कुरा हामीलाई थाहा पाउनु पर्यो है। यसमा चाहिँ यो हिसाबमा दिएको हुन्छ ओपनिङ स्टक, ओपनिङ स्टक, ओपनिङ स्टक भनेको के हो भनेर जान्नु पर्दा ओपनिङ स्टक भनेको हामीसँग अलरेडी भएको सामान, सुरुमै जुन कम्पनीको, जस्तै हामीले जनवरी 1 भन्न सकिन्छ, जनवरी 1 मा कुन सामान छ त हामीसँग, त्यो सामान चाहिँ ओपनिङ स्टक हो। जुन सामान भए पनि मेटेरियल एसेट जे भए पनि त्यो चाहिँ ओपनिङ स्टक हो। त्यस्तै हामीले के सामान किन्यौँ त बिचमा हो, किनेको सामान पर्चेज, पर्चेज हामीले पर्चेज गरेको कुराहरू है, पर्चेज गरेको कुराहरू, त्यसमा ओपनिङ स्टक भनेको सुरुमा भएको सामान, पर्चेज भनेको फेरि हामीले किनेको सामान, र यो किन्दाखेरि जुन खर्च लाग्छ नि, अब किनेर सामान किनेर ल्याउँदाखेरि ट्रान्सपोर्टेसन लाग्न सक्छ, डाइरेक्ट एक्सपेन्सेस, डाइरेक्ट एक्सपेन्सेस भनेको किन्दाखेरि लाउने खर्चहरू, वेजेसहरू हैन, त्यस्तो दिन सकिन्छ नि हामीले, त्यो चाहिँ डाइरेक्ट एक्सपेन्सेस भयो। डाइरेक्ट एक्सपेन्सेस पनि यो जोड्न पर्यो, ओपनिङ स्टक प्लस यो चाहिँ हामीले प्लस गरिन्छ, ओपनिङ स्टकमा प्लस पर्चेज प्लस डाइरेक्ट एक्सपेन्सेस, यो सबै प्लस गरिन्छ। यो सबै प्लस गर्दाखेरि हाम्रो चाहिँ गुड्स, गुड्स एभाइलेबल, एभाइलेबल फर सेल्स भनेको यति सबै प्लस गऱ्यो भने हामीसँग यति सामान छ जुन चाहिँ हामीले बेच्न सकिन्छ नि, हो यति सामान चाहिँ हामीले बेच्न सक्ने सामान बन्यो। र अब यसमा चाहिँ हामीले कस्ट अफ गुड्स सोल्ड निकाल्नको लागि चाहिन्छ हाम्रो क्लोजिङ स्टक, क्लोजिङ स्टक, क्लोजिङ स्टक भनेको जुन चाहिँ नि हाम्रो डिसेम्बर 31 सम्म भएको सामान है। जुन चाहिँ ओपनिङ स्टक भनेको सुरुमा हामीलाई कम्पनीको सुरुमै, अब हामीले जनवरी 1 मै हामीसँग अलरेडी भएको सामान, जुन चाहिँ नि डिसेम्बर 31 मा हुन्छ जुन सामान, त्यो भनेको त नबेचेको सामान हो, हामीले बिचमा नबेचिकन हाम्रो कम्पनीमा अझैसम्म पनि छ नि त डिसेम्बर 31 सम्म, त्यसलाई हामीले क्लोजिङ स्टक भनिन्छ। क्लोजिङ स्टक भनेको लास्टसम्म भएको स्टक। अब हामीले कस्ट अफ गुड्स सोल्ड निकाल्नको लागि के गर्नु पर्यो भन्दा यसलाई चाहिँ माइनस गर्नु पर्यो, जुन हामीसँग पहिल्यै छ, जुन हामीले किन्यौँ, जुन किन्दाखेरि लाग्यो खर्च, त्यसमा लास्टमा बचेको सामानलाई घटायो भने त बिचमा जुन त्यो डिफरेन्स हुन्छ त्यो डिफरेन्स त बेचेको सामानको हुन्छ। जस्तै इक्जाम्पलको लागि चाहिँ हामीले ओपनिङ स्टक भनेर यहाँ चाहिँ नि हाम्रो 20 छ अरे, पर्चेज 30 छ अरे, डाइरेक्ट एक्सपेन्सेस 10 छ अरे है, र क्लोजिङ स्टक भनेर छ हाम्रो 30 भने त अब हाम्रो रिमेनिङ कता गयो त, यहाँ हाम्रो 20 थियो, 30 थियो, 10 थियो है, यो टोटल कति थियो त, एभाइलेबल हाम्रो टोटल एभाइलेबल थियो 30, 40, 50, 60, हामीसँग 60 थियो त्यति बेला, हामीले किनेर कलेक्ट गरेको 60, तर लास्टमा कम्पनी डिसेम्बर 31 मा आउँदा त 30 मात्र छ है, मतलब 30 त छैन भनेको 30 कता गयो त, हो त्यो कता गयो भनेको चाहिँ बेचेको है, त्यो बेचेर चाहिँ हराएको, सो यो बेचेको चाहिँ 30 भयो है, त्यसलाई चाहिँ हामीले कस्ट अफ गुड्स सोल्ड भनिन्छ। अब बुझ्नुभयो होला, अब फर्मुलामा लेखौँ, ओपनिङ स्टक, ओपनिङ स्टक भनेको सुरुमा हामीसँग अलरेडी भएको सामान, जनवरी 1 मा हुन्छ नि जुन सामान, पर्चेज भनेको किनेको सामान जे पनि किन्न सक्यो, डाइरेक्ट एक्सपेन्सेस, डाइरेक्ट एक्सपेन्सेस भनेको किन्दाखेरि खर्च लागेको डाइरेक्ट एक्सपेन्सेसहरू माइनस क्लोजिङ स्टक, क्लोजिङ स्टक भनेको अन्त्यमा डिसेम्बर 31 मा पनि कम्पनीमै छ यो सामान चाहिँ, कहीँ पनि गएको छैन, यो सबैलाई प्लस गरेर यसलाई प्लस गरेर क्लोजिङ स्टक घटायो भने आउँछ
जस्तै हाम्रो यहाँ 20 + 30 + 10 - 30 गऱ्यो भने चाहिँ हाम्रो जो अघि आएको थियो 30 आएको थियो नि, हो यो रुपिजमा हुन्छ है। ₹30 ₹30 चाहिँ हाम्रो के रहेछ त भन्दाखेरि कस्ट अफ गुड्स सोल्ड रहेछ है। यो एउटा फर्मुला भयो। अर्को फर्मुला पनि हुन्छ जुनमा चाहिँ हामीलाई नेट जुनमा चाहिँ हामीलाई के हुन्छ भन्दा सेल्स दिएको हुन्छ है, सेल्स दिएको हुन्छ माइनस गर्नु पर्यो र नेट अथवा प्रफिट दिएको हुन्छ है, प्रफिट दिएको हुन्छ है। सेल्स रेभिन्यू भनेर पनि दिन्छ हैन, अनि ग्रस प्रफिट भनेर पनि दिन्छ है। अब सेल्स माइनस प्रफिट गर्यो भने चाहिँ हाम्रो कस्ट अफ गुड्स सोल्ड है, कस्ट अफ गुड्स सोल्ड आउँछ है। सेल्स माइनस प्रफिट गर्यो भने पनि कस्ट अफ गुड्स सोल्ड आउँछ। अब समटाइम्स अब प्रफिट दियो भने अब हुन्छ नि प्रफिट दियो भने चाहिँ सर्टेन पर्सेन्ट अब 5% अफ सेल्स 5% अफ सेल्स पनि भन्न सक्छ हैन, जुनमा हाम्रो सेल्स अलरेडी दिएर 5% अफ सेल्स इज प्रफिट भनेर पनि दिन सक्छ। त्यो केसमा हामीले निकाल्न सकिन्छ। जस्तै सेल्स 4000 दियो भने, सेल्स 4000 दियो भने इक्जाम्पलको लागि मात्र सेल्स 4000 दियो भने 4000 को चाहिँ 5% निकाल्नु पर्यो है। 5% अफ 4000 गरेर निकाल्नु पर्यो। यस्तरी हाम्रो क्याल्कुलेसन गर्न सकिन्छ। RS 200 चाहिँ हाम्रो प्रफिट आयो है। अब प्रफिट 200 आयो भने जस्तै सेल्स हामीलाई 4000 दिएको छ भने प्रफिट 200 आयो भने कस्ट अफ गुड्स सोल्ड के हुने भयो त फर्मुलामै छ। कस्ट अफ गुड्स सोल्ड भनेको चाहिँ नि सेल्स माइनस प्रफिट। सेल्स भनेको हामीले 4000 को पुरै सामान बेच्दाखेरि 4000 आयो हामीलाई, अनि जसमा 200 चाहिँ हाम्रो प्रफिट थियो है। भनेपछि एक्चुअल मूल्य चाहिँ कति रहेछ त नि, त्यो सामानको एक्चुअल मूल्य भन्दाखेरि चाहिँ 3800 चाहिँ हाम्रो एक्चुअल मूल्य हो नि त कम्पनी सामानको। यसरी चाहिँ हामीले कस्ट अफ गुड्स सोल्ड निकाल्न सकिन्छ। बीबीएस फर्स्ट इयरमा यो हिसाबको 2 मार्क्सको हिसाब हो यो, र सजिलो छ, एकदमै सजिलो छ। ओपनिङ स्टक भनेको के हो थाहा पायो भने, क्लोजिङ स्टक भनेको थाहा पायो भने, अनि सेल्स प्रफिट यो सबै कुरा थाहा पायो भने यो इजी छ, एकदमै इजी छ, मिलाउन सकिन्छ। ल है त, आजलाई यति नै। अब फेरि म अरू भिडियो पनि बनाउँदै गर्छु यसरी नै। थ्याङ्क यू सो मच फर वाचिङ। सी यू